गरियो वातावरणलाई पनि स्वीकृति दियो हैन अब यो त सबैले थाहा भएको अब भोलि र पर्सिदेखि त हाम्रो यात्रा भयो अब एकदम भयावह अवस्था आउने भयो अब यसलाई कसरी चाहिँ म्यानेज गर्ने जस्तै बञ्जर डाँडाको पनि अब मेरो साहबलाई त थाहा छ होला हैन त्यहाँ पनि कसरी चाहिँ अब चाहिँ गर्ने र त्योमा पनि कसरी लाने यो धेरै भयावह अवस्था आयो यसलाई चाहिँ अलिकति सिरियसली चाहिँ लिनु पर्यो त्यही जात्रा त अब भोलिदेखि नै भयो अब होइन भोलि मेन त अब कोर एरियामा त समस्यै छ एकदमै समस्या छ हजुर फोक त्यस भएर अरू चाहिँ कार्यक्रम यो फोहोरको नि पहिला चाहिँ एजेन्डा ल्याउँ अर्को एजेन्डा चाहिँ पछि चाहिँ लगाउँ ल त्यसमा विशेष सल्लाह गरौँ हुन्छ ल हुन्छ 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 ठिक छ ठिक छ ल ठिक छ यो फोहोर व्यवस्थापन सम्बन्धी नै सुरुमा कुरा राखेँ मैले विगत केही दिन अगाडि फोहोरको गाडी जाँदा जाँदै रोकिएको त्यहाँ तोडफोड भएको हाम्रो जेसिबी एक्सकाभेटर बुलडोजरहरू पनि तोडफोड भएको सम्बन्धमा हिजो सहरी विकास मन्त्रालयमा पनि यो सम्बन्धी बैठक थियो काठमाडौँ महानगरपालिका सहरी विकास मन्त्रालय धुनी मेसी नगरपालिका ककनी नगरपालिका गाउँपालिकासँग बैठक पनि बसेको थियौँ हामीले त्यसमा सेक्युरिटी इस्यु भयो हामीले हाम्रो राखिएका गाडीहरू हाम्रो राखिएका मसिनेरीहरू राति 9 बजे को बेलामा तोडफोड भएको थियो त्यो 9 बजेको बेलामा हाम्रो महानगरपालिकाबाट पनि कर्मचारी त्यहाँनिर नभएको राति भएको भएर र त्यही सम्बन्धी चाहिँ हाम्रा मसिनहरू चाहिँ तोडफोड भएर त्यो मसिन लगभग 2-3 वटा एक्सकाभेटर र 2 वटा जस्तो बुलडोजर चाहिन्छ त्यहाँ फोहोर व्यवस्थापन गर्नलाई फोहोरलाई ट्रकहरूबाट खसालिसकेर त्यसलाई रोल गरेर माथि क्यापिङ गर्नलाई जुन मसिनरी चाहिन्छ त्यो मसिनरीहरू बिग्रियो र त्यो मसिनरी मध्ये पनि बुलडोजर चाहिँ एकदमै रेयर रहेछ एकदमै भाडामा लिन खोज्दा पनि तुरुन्तै नपाइँदो रहेछ सडक विभागसँग पनि माग्यौँ हामीले अरू विभिन्न मन्त्रालय र विभिन्न प्राइभेट कम्पनीहरूसँग माग्दा पनि ड्राइभर चाहिँ आज बल्ल त्यसको चालक त्यो बुलडोजरको चालक चाहिँ बाहिरबाट ल्याएर अनि हाम्रो पनि मसिनरी बन्ने भएर त्यसमा चाहिँ समस्या देखियो त्यो मसिन बिना चाहिँ फोहोर सिधै त्यहाँ फाल्न नसकिँदो रहेछ त्यसले गर्दा चाहिँ हिजो फोहोर गएन हिजो र अस्ति गएन त्योभन्दा अगाडि दैनिक रूपमा 250-200 कहिले 300सम्म पनि गएको छ फोहोर बिस्तारै जाँदै थियो र त्यो 200-300 जाँदा पनि फोहोर पुरै नउठेको कारण चाहिँ त्यो सिसडोलको 200 मिटरको ट्र्याक चाहिँ त्यहाँ बन्दैछ त्यो ट्र्याक चाहिँ फोहोरमाथि नै बन्दैछ फोहोरमाथि ग्याबियनवाल ढुङ्गाको ग्याबियनवाल लाएर बनाउँदैछ जसको चाहिँ बिचमा हामीले 1 हप्ता फोहोर रोक्दैछौँ उहाँ सहरी विकास मन्त्रालय लगायत त्यो प्रोजेक्टबाट हामीलाई अनुरोध भयो काठमाडौँ महानगरपालिका लगायत अरू नगरपालिकाहरूले फोहोर चाहिँ हप्ता दिन बाहिर नफालिदिनु हामीलाई बाटो बनाउन अप्ठ्यारो भयो भन्नुभयो त्यसको लागि हामीले 7 दिन होइन 8 दिन फोहोर रोक्यौँ र पनि बाटो चाहिँ पुरै कम्प्लिटली बनेन किन बनेन भन्दाखेरि त्यहाँ कन्टिन्युसली बर्खा पनि भएको र त्यो फोहोरमाथि नै बनेको बाटो भाँसी नै जाने भएको भएर चाहिँ त्यो बनाउन पनि गाह्रो हुँदो रहेछ हामी पनि हाम्रो टिम पनि गएको थियौँ म आफै पनि गएको थिएँ त्यो ठाउँमा हेर्दाखेरि बाटो बनाउन गाह्रो नै रहेछ त्यो ठाउँमा अब चाहिँ सहरी विकास मन्त्रालयले 10 दिनभित्र त्यो बाटो कम्प्लिट हुन्छ र पनि 1-वे सिस्टम चाहिँ चलाउन सकिन्छ 200सम्मको टिप्पर ट्रकहरू चाहिँ जान सक्छ बुलडोजर भएदेखि आजदेखि बुलडोजरको व्यवस्था भएको छ भन्नुपर्छ भोलिदेखि चाहिँ फोहोर लान सकिन्छ भन्ने कुरा भएको छ हिजोको बैठकमा मैले सुनेअनुसार चाहिँ त्यहाँ फोहोर चाहिँ कुनै हालतमा चाहिँ अहिले चाहिँ फोहोर फाल्न दिँदैन रे त्यो जुन चाहिँ बलामीहरू र अरू चाहिँ ग्रुप चाहिँ त्यहाँ चाहिँ सक्यो भने उनीहरूले सघाउँछ म नभए हामी सघाउँछौँ भने त्यसरी चाहिँ आक्रोशमा आइरहेको छ त्यहाँ मेरो साहबले त थाहा होला 16 वटा चाहिँ गाडी पनि तोडफोड भएछ मान्छे भएको भए मान्छे नै मर्थ्यो होला त्यहाँ होइन अब उनीहरूले चाहिँ जबसम्म चाहिँ हामीलाई त्यो क्षतिपूर्ति र त्यो जुन चाहिँ त्यो हान्ने मान्छेहरूलाई चाहिँ नसमातेसम्म चाहिँ हामी चाहिँ कुनै हालतमा सहमतिमा नजाने भनेर त लागिरहेछ त्यो चाहिँ कुन चाहिँ कारवाही चाहिँ हुनैपर्छ भनेर लागिरहेछ यस सम्बन्धी कारवाहीको लागि हामीले आज नै चिठी गृह मन्त्रालय लगायत 3 जिल्ला प्रशासन कार्यालय काठमाडौँ धादिङ र नुवाकोटलाई चिठी पनि गरेका छौँ विगतका दिनहरूमा पनि तोडफोड हुँदाखेरि मुद्दाको लागि नजाने प्र्याक्टिस भएर होला यसपालि चाहिँ हामी मुद्दामा जानुपर्छ मान्छेहरूलाई कारवाही हुनुपर्छ कारवाही भएन भने यो अराजकता एकदमै बढी हुन्छ भनेर पठाएको पनि छौँ हिजै मात्रै पनि गृहमन्त्रीज्यूसँग बिहान 2 घन्टा र सहरी विकास मन्त्रालयमा लगभग 2.5 घन्टा बैठक बसेर यो सम्बन्धी कुरा गरेका थियौँ यो चाहिँ फोहोर व्यवस्थापन भनेको इमर्जेन्सी सर्भिस हो यो फोहोरको गाडी रोक्नु भनेको चाहिँ एम्बुलेन्स रोके जस्तै हो
सम्झौता भए अनुरूप काठमाडौँ महानगरपालिकाले आफ्नो काम गर्दै आएको छ त्यहाँ क्यापिङदेखि लिएर औषधि छर्नेदेखि लिएर सिस्टोलको पोस्ट क्लोजर गर्दा गर्दै बर्खाले गर्दाखेरि पुरै कम्प्लिटली पूर्ण रूपमा पोस्ट क्लोजर गर्न नसकेको भएर चाहिँ हामीले बर्खालाई कुर्नुपर्ने देखियो त्यहाँ बर्खालाई कुर्नुपर्ने पोस्ट क्लोजरमा पनि देखियो बाटोमा पनि देखियो विभिन्न कुराहरू छन् त्यहाँनिर फेरि सहरी विकास मन्त्रालयको ठेक्कामा एउटा सिस्टोलको बाटो बन्दैछ र माथिपट्टि सडक डिभिजनको ठेक्कामा अर्को तिन पिप्ले बालाजुको बाटो बन्दैछ अनि काठमाडौँ महानगरपालिका चाहिँ म्यानेजमेन्ट पार्टमा छ यहाँनिर त्यहाँनिर जिल्ला पनि अर्को नुवाकोट र धादिङ हाम्रो मान्न परेको भएर हामीले गृह मन्त्रालयसँगै अथवा अरू कुनै सहरी विकास मन्त्रालयसँगै उहाँहरूसँग सहकार्य गराएर काम गर्नुपर्ने हुन्छ हाम्रो डिरेक्ट अथोरिटी सबै कुरामा नभएको भएर विभिन्न निकायहरूसँग सहकार्य गर्नु परेको भएर चाहिँ यसमा ढिलासुस्ती जस्तो देखिन्छ र यो ढिलासुस्ती चुनावभन्दा तिन चार महिना अगाडिदेखि नै फोर्न उठेको र अहिले पनि रेगुलरली जान नसकेको चाहिँ त्यो बाटोले नै गर्दा हो बाटोको समस्या चाहिँ मूल समस्या जस्तो देखियो जुन चाहिँ दस दिनभित्र उहाँहरूले क्लियर गरिदिन्छु भन्नुभएको छ त्यो त ठिकै छ मेरो साहब अब भोलि र पर्सि जात्रा भयो अब ठाउँ ठाउँमा फोहोर चाहिँ एकदमै समस्या छ अब भोलि र पर्सिको लागि यो तत्काल आज भोलि नै राति राति नै त्यो फोहोर चाहिँ उठाउनु पर्ने भयो त्यो कसरी उठाउने त्यस विषयमा चाहिँ अहिले चाहिँ छलफल गरौँ यस सम्बन्धी पहिला पनि कुरा भएको र हामीले यातायात व्यवसायी सङ्घहरूसँग पनि कुरा गरेका थियौँ यो ट्रक टिपर उहाँहरूले प्रतिबद्धता के दिनुभएको छ भन्दाखेरि डिजेलको पैसा र चालकको भत्ता अथवा डिजेलको पैसा मात्रै भए पनि दियो भने चाहिँ उहाँहरूले पनि सहयोग गरेर आफ्नो ट्रिपरहरू निर्णय भइसकेको छ ट्रिपरहरू दिएर अहिले टेकुमा भएको पनि क्लियर गर्ने र तत्कालै कतिवटा लान सकिन्छ त्यो बाटोले गर्दाखेरि दैनिक 200-300 कुनै दिन चाहिँ बेलुकैसम्म गर्दाखेरि 300 पनि गएको छ त्यसरी भोलिदेखि फोहोर चाहिँ उठ्ने भन्ने कुरो भएको छ ठिक छ त्यो भोलिदेखि उठ्यो भने मैले भन्नु लाग्छ जुन यो बाटोमा भएको छ नि जुन कोर एरियामा भोलिदेखि त गाडी यात्रा सुरु भयो जनैपूर्णि र कसै कसैले भोलि गाडी यात्रा मनाउँछ कसैले पर्सि मनाउँछ त्यो टाइममा त जुन कोर एरियामा भयो त्यो त फोहोर उठाउन सकेन भने त महानगरपालिकाले त सबै जनताले नै गाली गर्ने भयो नि त्यस भएर मेरो रिक्वेस्ट विशेष अनुरोध के भने भरे नै राति भए पनि हामी पनि खट्नु पऱ्यो खटौँला तर यो जुन कोर एरियामा चाहिँ जुन चाहिँ जनता जुन चाहिँ यो गाडी यात्रा हुने त्यो ठाउँ चाहिँ क्लियर गर्नु पऱ्यो भनेको जुन चाहिँ यो अब भनौँ अब यो टेकुको फोहोर त अब सबै सघाउने भनेको त अब भन्नै मात्रै हो त्यहाँ त हजारौँ हजार टिप भइसक्यो नभए त यहाँ यहाँलाई पनि थाहा होला त्यसलाई चाहिँ अब चाहिँ दुई चार दिन पख भने पनि ठिकै छ तर जुन चाहिँ यो कोड एरियामा जुन बाटोमा फ्याँकिरहेको त्यसलाई चाहिँ तत्काल यो भोलि नै भन्नु भएन यो आजै अहिले नै गर्नुपर्ने अवस्था आएको थियो किनभने जात्रा त भोलि भइसक्यो यो भयो भने त समग्र हामी बडा बडा छिजीवालाई सबैलाई यो एकदम यो तिमीलाई सबैले जनताले गाली गर्ने भयो त्यस भएर त्यसमा पनि हामीले पनि के भन्नुहोस् हामी के गर्नुपर्छ हामी पनि गर्मी पक्षमा छौँ तर कसरी म्यानेज गर्ने त्यसलाई चाहिँ के सिरियसली सबैले अलिकति सिरियसली यो चाहिँ लगाइदिउँ भनेर मेरो विशेष अनुरोध गर्दाखेरि पनि हामीलाई अहिले यो फोहोर मैलाले गर्दाखेरि जुन समस्या आउँछ अहिले हामी के अरे नर्मली हेरिरहेका छौँ नि त्यो छैन भा त्यसले गर्दाखेरि अब साथीहरूले उठाए जस्तो यो फोहोर मैलाको यो अरू एजेन्डा यो भन्दा पनि आज भोलि हामीले फोहोरको लागि के बरु उहाँले पनि अब उहाँले भन्नुभयो राख्ने ठाउँ छैन भन्ने कुरो भयो राख्ने ठाउँ नभएको भए तापनि अब उठाएर त कहीँ त लानु पऱ्यो कहीँ त राख्नुपर्ने हुन्छ अब हामीले राख्नुपर्ने ठाउँ त्यही मात्रैको मात्र किनभने उहीँ जानु पऱ्यो तोडफोड गर्दा पनि अहिले गर्दाखेरि अब यो हामीले चाहिँ अहिले साथीहरूले उठाए जस्तै होइन सरकारलाई पनि दबाब त दिनु पर्यो नि सरकारको पनि दायित्व हो नि होइन र त्यही भनेको त्यही भनेको नभए त गर्नु त पर्यो नभए त भोलि भोलिदेखि त घुँडा आउँछ म बोलौँ कि हाम्रो प्रमुखजी मार्फत म यो आजको बैठकमा सर्वप्रथम म चाहिँ यो परिपत्रै गाई जात्रा भएछ हाम्रो प्रमुख कार्यकारी अधिकृतज्यूले सभागृह परिपत्र गर्ने अनि यहाँ मिटिङ बोलाउने म यो गाई जात्रा गर्नु खोज्नु भएको हो कि के हो एउटा पहिलो है अनि यो यत्रो एजेन्डा बनाउन सक्नुहुन्छ फोहोरको एजेन्डा कहाँ गयो त हाम्रो फोहोर एजेन्डाको फोहोर व्यवस्थापन गर्ने कार्यदल कहाँ छ अहिले कार्यदल मेयरज्यूको अध्यक्षता छ भने कतिवटा बैठक गर्नुभयो के प्रगति भयो हामीले जानकारी दिनु पर्दैन खोइ त्यस्तो हामीलाई हुँदैन यहाँको एजेन्डा
यस्तो गलत कुरा नहुन्छ है मेयर साहब, तपाईँले नगरको प्रमुख भएर यो प्रत्येक वडा अध्यक्षहरू मेयर हो भने तपाईँको सम्मान खोइ तपाईँ हामीले कोही जानकारी दिनुभएको छ? यहाँ नीतिगत कुरा गर्ने ढिलो भइसक्यो, प्राइभेट सेक्टरलाई दिने कि आफै उठाउने त्यो विवाद कहिले टुङ्गाउने? यो विषयमा तपाईँको म आज यो कार्यदलको रिपोर्ट के प्रगति छ ल्याउनुहोस्, यो चाहियो एउटा कुरा। अर्को कुरा, यो सबै कुराहरू आवश्यक छ तर तत्र समिति हो म्याद थप्ने ए म एकछिन म राख्छु। तपाईँ यो तत्र समिति हो भने ठिक छ, मानव तत्रसँग बसौँ, नभए कुनै विभागीय चाहिँ प्रमुख संयोजकहरूसँग परिपथ केही सफल नगरिकन म्याद थप्ने गरी चाहिँ यो प्रशासन चलाउनु खोज्नु गलत हो मेरो विचार मात्रै। एजेन्डा जाँदैन, म एजेन्डा त म जानेवालै छैन, एजेन्डा आज एउटा मात्रै फोहोरको हुनुपर्छ। कार्यदलले के गर्यो यहाँ हामीलाई जानकारी चाहियो, कार्यदलले के गरिरहेछ र तपाईँले फोहोर सेग्रिगेसन गर्नुपर्छ भनेर सूचना दिनुभएको छ, यहाँबाट 500 जना हुनुभएको छ के सा विधिको शासन भयो त? फोहोर सेग्रिगेसन गरेर कहाँ लाने, चुसोल लाने सबै, के हो नीति? 3 करोड रुपियाँ तपाईँले चाहिँ सेग्रिगेसन बापत डस्टबिन बिनलाई चाहिँ सहुलियत दिनुभएको छ, कति दिने, कहिले दिने, कहाँ दिने, त्यो जानकारी चाहियो। अर्को प्लास्टिक ब्यापिङको जस्ता के कुराहरू छ, आजसम्म हामीलाई कुनै जानकारी छैन। तपाईँले प्लास्टिकको सत्ता ब्याग बाँड्ने भने बजेट छुट्नु भएको छ, यो के अर्को वर्षको नगरसभाबाट पारित गर्ने? त्यस्तै उत्तर आयो विभागबाट मैले फोन गर्दा त नीतिगत कुरा, कुनै 12 विभाग गठन गरेको के अर्थ भयो? खोइ बैठक बसेको छ भने प्रगति चाहिँ आउनु पऱ्यो, यो चाहिँ कर्मचारीले स्कुलको एजेन्डाकारबाट यहाँ ल्याउनु भयो र त्यही हो नियमावली, त्यही कार्यविधि हो। मलाई त दुःख लागेको छ, गाई जात्राको अगाडि गाई जात्रा नगरौँ प्रमुखज्यू, है गाई जात्रा नै देखाउने परम्परा हो नि, ठिकै छ यो, नभए मलाई आश्वागेर गएँ यहाँ फेरि आएँ एउटा कुरा। अर्को कुरा, फोहोर कार्यदलको के भएको प्रगति आज मलाई हामीलाई चाहियो, डिटेल चाहियो, धन्यवाद। असन कमला छि भटाइटी तपाईँको इन्डियो चोक त्यसै बसन्तपुर सबै त्यो एरिया सबै फोहोर तपाईँ जमा भइसक्यो, भोलिभित्रमा त त्यो फोहोर पुरै हुन्छ, भोलिको के गर्थ्यो त्यो चाहियो के? देव साहबले पनि त्यो पहिला सुरु थियो भने चाहिँ म फोहोरको समस्या समाधान नाइकेलमा केही पनि गर्नु भन्नुभएको थियो, अहिलेसम्म केही पनि भएको छैन। अनि यत्रो अघि भनेको चाहिँ के भनेर मैले ल भन्नु, तपाईँले के भन्नुभयो, के भने बाटो बाटो बिग्रियो, बाटो मैले तुरुन्तै 5 मिनटमा कसरी बनाइदिउँ? 5 मिनटमा त होइन नि, त्यसकोमा अस्ति हुँदाखेरि 18-19 वटा चाहिँ नि तपाईँको नगरपालिकाको फोहोर चाहिँ त्यहाँ विसर्जन हुने, अनि हाम्रो काठमाडौँको 20 वटा मात्र गाडी पठाएर भयो त। अब हामीलाई बाटो विभागको तपाईँले सदस्य बनाएको छ, उहाँ संयोजक हुनुहुन्छ, हाम्रो गाडी चाहिँ 17 वटा छ, 5 वटामा ड्राइभर नै छैन, होइन ड्राइभर छैन, हामी कहाँ 10 वटा गाडी चल्छ भने हामीले काठमाडौँको फोहोर कतिवटा कति टिप जान्छ त त्यहाँ? त्यस अनुसारले तपाईँले त्यो 1-3 महिनाको 4 महिना लागि हामीले चाहिँ नि जब बाटो विभाग यो टेकुमा फाल्न मिल्छौँ भने हामीले टेकुलाई खाली गर्ने किन कोसिस गरेनौँ त? प्राइभेटलाई मात्र किन दियो त त्यहाँ पठाउन? 80 टिप तपाईँ 200 टिप पठाउनुहुन्छ भन्नुहुन्छ, 80 टिप 230मा काठमाडौँमा कति टिप गयो त? त्यो रिकर्ड त हुनु पऱ्यो नि त हामीसँग पनि त। अब आज समस्या काठमाडौँको आयो, यहाँ ढुटिकेलको समस्या आएन, यहाँ भक्तपुरको समस्या आएन, यहाँ 18 वटा नगरपालिकाको समस्या भन्दा त हाम्रो मुख्य रूपमा त हाम्रो काठमाडौँको आयो नि त। यसो उसले काठमाडौँको भोलिको जात्राको लागि हामीले के गर्ने प्लान अहिले चाहियो? रातभर त्यो उठाएर कहाँ लाने हो, त्यो ठाउँ चाहियो भने त्यस्तै राख्ने हो भने ठिकै छ, हामी पनि त्यहाँ छोडिदिन्छौँ। जात्रा आएको मान्छेले त आखिरमा विरोधमा के गर्छ, महानगरकै विरोध गर्छ, समग्र रूपमा तपाईँको पनि हो हाम्रो पनि हो। त्यसको लागि ठाउँ चाहियो भनेको तपाईँले सल्लाह दिन खोज्नुभएको कि मलाई खोज्नुभयो? सल्लाह दिन खोज्नुभयो भने भन्नु पऱ्यो यो ठाउँ हाम्रो कोर एरियामा, सल्लाह दिनको लागि हाम्रो कोर एरियामा त्यस्तो फोहोर राख्ने ठाउँ नै छैन, नभएपछि मैले तपाईँसँगै सहयोग माग्नु पऱ्यो, कोर एरियामा त छैन त्यो ठाउँ। जस्तै कि त्यो टोटली एरिया तपाईँ जति हामी गाई जात्रा घुम्नुहुन्छ त्यो टोटल एरियामा फोहोर त आज बाहिर आइसक्यो, यदि त्यो सब समाधान भयो भने त हामी तमासा त हुने भयो भोलि त्यसको लागि भन्नु, भोलि फेरि बढ्ने भयो अर्को, उहाँले भनिहाल्नु भयो त्यो सबै चाहिँ पाठहरू फेरि भोलि त त्यो राखेर बाँध्छ, भोलि र पर्सि त्यसको व्यवस्थापन गर्न सकेन भने समग्र रूपमा हाम्रो यो महानगरकै बेजोड हुने भयो नि त। सर्किट्यो भने फेरि हाम्रो उनी हुने भयो, त्यसको लागि तपाईँले सुझाव दिएको हो, यस्तो नहोस् भन्नको लागि।
The top line is one that has digital bolita dancer for right to bounce a battle. The bolita dancer, bolita dancer, bolita dancer. I'm root to Sorokma Jama Bego for I will cost it for only though. I'm a Kunipin Kam got the Kidiman or Kiba. That's a winning. I'm a Bolton, but I'm a Yosna Kyoto. I'm a cost it for only Sonda. The Purana, I'm like Kiki Tayser, the Purva Tayari, I'm so by any. Bivako Kabu Yo, Kitabu. पूर्व तयारी भन्ने कुरै भएन नि त्यो बाटोको जति क्षमता छ त्यति नै जाने हो हामीले अहिले 2000 वटा ट्रक हायर 2000 वटा ट्रक हायर गरे पनि त्यो बाटो जान सक्छ त भन्ने कुरा सोच्नु पर्यो नि त मैले भने 200 वटा गाडी जान सक्छ भने 200 टिम सक्छ नि भोलिको समाधानमा जाउँ त अब हामी त्यसमा डिस्कसमा नगरौं भोलिको कसरी समाधान गर्ने हो त्यसमा जाउँ त आज रात भरि भएर पनि भए पनि त्यो चाहिँ फोर चाहिँ उठाउनु पर्यो हैन हैन एकछिन है मलाई के लाग्यो भोलिको तत्काल त ल अब टुडिखन राख्न ल्याउने ल्याउँला मैले सुझाव गर्नु हैन सिंहदरले लगाउन फुट ल तपाईको समाधान त्यो हो भने नभए त कार्यदलले के गरे प्रतिवेदन तपाईको त्यति मात्रै हो त्यही त जाने हो तपाईको त्यो खोल्नु भएको सिजनलको विकल्प के त सिजनल हुँदै हुँदैन भने कार्यदलले के गरिरहेछ भने मैले मेरो प्रश्नको उत्तर आएन नि हेर्छ कार्यदल ट्रकको व्यवस्था गर्ने सिजनल पठाउने मात्र योजना हो भने ठीक छ त्यही जनतालाई सूचित गरौँ होइन भने प्रत्येक वडामा खोला छेउमा पुल मुनि बाटोमा अहिले पुरै परिसकेका छ तपाईँ देख्नु भएको छैन किन देखाएको हो कार्यदलको कुरा सोध्नु भएको कार्यदलको कुरा चाहिँ मात्र यहाँ प्रगति प्रदान र तत्काल अल्पकालीन दीर्घकालीन तपाईँको योजना चाहियो नि यहाँ आज म के गर्छु भोलि के गरेर हुन्छ यसको चाहिँ कुरा त हामीलाई हामी सबै वडा अध्यक्ष चाहियो सबैलाई चाहियो चाहियो त्यस कारण यो अनुसार हामीले पनि त्यहाँ भन्छौँ यसो भइरहेछ भनेर यसो गर्दैछौँ यो गर्दैछौँ प्राइभेट सेक्टरले पैसा उठाउँछ फोर उठाउँदैन पैसा त उठाएको उठाइछ फोर चाहिँ लिन गएको छैन 17 दिन 20 दिन 22 दिन दिनु गएको छैन अब तपाईँले सेग्रिगेसन गरेर नै फोर उठाउँदैन भनेर घोषणा गर्नुभएको छ 500 रुपियाँ जम्मा गर्छु भनेको छ कि यो के निम्ति फिर्ता लिनु पऱ्यो होइन भने यसको चाहिँ कार्य प्रणाली हामीले अब फोर कसरी चाहिँ के भन्छ विस्तार यो त्यो गर्नेछौँ भन्ने एउटा योजना कहाँ कहिले पाउँछ त अब कार्यदल मात्र बनाउने हो कि काम गर्ने हो प्रत्येक दिन प्रत्येक सेकेन्डमा तपाईँहरूको चाहिँ यसको चाहिँ योजना हुनुपर्छ अहिले यो यस्तो गाई जात्राको दिनमा यत्रो चाडपर्व कोरेर मात्र होइन पशुपति क्षेत्र बौद्धनाथ क्षेत्रमा गाई जात्रा ठुलो महोत्सव हुन्छ प्रत्येक ठाउँमा घर घरबाट निस्किन्छ तपाईँलाई भनौँ म तपाईँलाई थाहा छ छैन थाहा छैन प्रत्येक घरबाट चाहिँ मरेको मान्छे घर कतिजना मान्छे मरेको भने एउटा तथ्याङ्क निकाल्ने पनि यो चाहिँ के भन्छ चाड हो यस्तो महोत्सवलाई तयारी पूर्व तयारी गर्ने र आज म के भन्न चाहन्छु भने इन्द्र जात्रा आएको छ आउँदैछ तपाईँले विदेशीलाई हाम्रो भविनगर सम्बन्ध भएको चाहिँ मित्रहरूलाई बोलाएर यहाँ जात्रा देखाउनु हुनुहुन्छ के फोर देखाउने हो यसपालिको एजेन्डा यही हो पूर्व तयारी फोर देखाउनु बोलाउने हो पर्यटकलाई त्यसरी देखाउनेलाई चाहिँ यो तयारी हो भने ठिक छ होइन भने प्रत्येक क्षणमा कार्यदलले के गर्यो भन्ने कुरा हामीसँग चाहिन्छ प्रत्येक क्षणमा हामीलाई एक एक कल फोन आइरहेछ फोर के गर्ने यहाँ चाहिँ हैजा फैलिन सक्छ महामारी फैलिन सक्छ कोभिड फैलिन सक्छ अझ तपाईँले कोभिड फैलिरहेको छ हामीले खोइ पिसिआर चेक हो कि एन्टिजेनिक चेक हो कि के काम गर्ने यो खोइ डेङ्गु फैलिन सक्छ यसमा के आइरहेछ एउटा चाहिँ भ्याक्सिनै हामीले चाहिँ वास्तवमा तदाको दिन सकेका छैन यो सक्रियताको वडाले हामीले योजना गरिराख्ने हो तपाईँले केन्द्रबाट गर्ने हो अहिले महामारी फैलियो भने के गर्ने भयावह स्थिति छ अहिले त्यस कारण यसमा चाहिँ आज यसमै केन्द्रित भएर हामी 5 घन्टा बस्ने हो कि 2 घन्टा बस्ने हो कार्यदलकै बैठक तपाईँहरूले ल्याउनुहोस् यो खालि सिजोल बन्द छ के गर्ने भनेर त्यो हल्का जवाब बच्चा कुरा गर्नु मिल्छ मेरो पुरा आपत्ति छ यसमा चाहिँ म ध्यान आकर्षण गर्न चाहन्छु सबै कार्यदलको मलाई लाग्छ हाम्रो कार्यपालिका साथीहरूको सबैको आवाज एउटै होला तपाईँसँग हामी मिलेर जान सक्छौँ तपाईँ एक्लै आफ्नो घोडा चलाउन सक्छौँ खोज्नुभयो भने त्यो पनि भन्नु पऱ्यो मसँग योजना यो छ भन्नु पऱ्यो किनभने यत्रो कार्यपालिको साथीहरूले र अस्ति नवराजीले भन्नुभए अनुसार चाहिँ गत वर्ष पनि केही योजनाहरू आएको छ यो योजनालाई चाहिँ छलफलमा ल्याउँ भनेको छ नयाँ छ भने ल्याउँ पुरानो छ भने त्यसलाई चाहिँ टेबल गरौँ के गर्दा हुन्छ योजना त आउनु पऱ्यो नि के पनि छैन हामीसँग 3 महिना बित्न लागिसकेको छ 100 दिनको कुरा आइसक्यो अब हाम्रो नयाँ पदावधिको त्यस कारण मेयर साहब प्रमुखज्यू यहाँले यो काठमाडौँ नगरपालिकाको साँच्चीकै इज्जत साथ बढाउने हो भने तपाईँले चाहिँ अलिक सिरियसली अलिकति गम्भीरतापूर्वक प्रत्येक क्षण सुत्न नपाउने अवस्था छ हामी यो भयावह सँगसँगै फोहोर सँगसँगै धेरै कुरा आइरहेछ
यो राजनीति हो भने राजनीति कुरा पनि ल्याउनु पर्यो तपाईँले, कि राजनीति भएको हो भने होइन भने सिस्टोल मात्र समाधान होइन भन्ने कुरा म विश्वास गर्छु। त्यसको विकल्प पनि खोज्नुहोस्, उपाय खोज्नुहोस्, कार्यदलले के गर्ने कुरा चाहिँ चाहियो। खालि कार्यदलले चाहिँ सिस्टोलमा चाहिँ बाटो बनाउने कुरा, सरकारलाई पन्छाउने कुरा चाहिँ हुँदैन। प्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, त्यसै गरी नगर कार्यपालिका सदस्यज्यूहरू, यहाँ सबैजनालाई नमस्कार। आज थुप्रै विषयभन्दा पनि फोहोर मैलामा नै केन्द्रित हुन आवश्यकता पनि हो। भोलिबाट जात्रा पर्व हुँदैछ, भित्री सहरलाई साँच्चिकै नै आँच पनि परेको छ र हामीले यदि भोलिसम्ममा केही व्यवस्थापन गर्न नसक्ने हो, अल्पकालीन रूपमै पनि केही हामीले बाटो देखाउन नसक्ने हो, कुनै हामीले सल्युसन निकाल्न नसक्ने हो भने भोलि त्यसको भागीदारी चाहिँ हामी काठमाडौँ महानगरपालिका नै हुनुपर्छ र यो सेन्सिटिभ पनि छ। यसमा हामी सबैको ध्यान नगएको पनि होइन, काठमाडौँ महानगरपालिकाले पहिलो प्राथमिकताको रूपमा नै फोहोर मैलालाई व्यवस्थापनमा राखिरहँदा पनि विभिन्न समस्याहरू आइपर्ने कारणले गर्दाखेरि, विभिन्न समस्याहरू आइपरेकै कारणले गर्दाखेरि पनि हामीलाई यो फोहोर मैला व्यवस्थापनको घरिघरि समस्या हरेक कार्यपालिकामा अब चाहिँ यो विषयमा कुरा गर्नु पर्दैन होला जस्तो लाग्दा लाग्दै पनि हरेक पटक यो गर्न जरुरी पनि भइरहेको छ र यसको लागि चाहिँ प्रमुखज्यूलाई विशेष गरी भित्री सहर र हामीले मनाउने चाडपर्व, भोलिबाट सुरु हुने चाडपर्व, भोलि र पर्सि अझ धेरै यसको आवश्यकता पर्छ। फोहोर पनि धेरै थुप्रिन्छ पनि र व्यवस्थापन पनि सफा राख्न पनि जरुरी छ। त्यो कुरालाई ध्यानमा राखेर विशेष गरी भित्री सहरहरूमा चाहिँ कसरी हुन्छ फोहोर उठाउने र त्यसको लागि चाहिँ सम्बन्धित विभागलाई नै आजै निर्देशन दिनुभयो भने अझ राम्रो हुन्छ जस्तो लाग्छ। त्यसको लागि पनि अनुरोध गर्न चाहन्छु प्रमुखज्यूलाई र साथसाथै फोहोर मैला व्यवस्थापनको लागि जुन समिति बनाइएको छ, अहिलेको यो सबै मिटिङमा नै हामी टेबल टकमा मात्र नै सबै कुरा सल्युसन आउँछ भन्ने पनि छैन, आए राम्रो हो, नआए पनि हामीले फोहोर मैला व्यवस्थापनको जुन समिति बनाएका छौँ यो मिटिङपछि समिति एकचोटि बसेर कसरी अहिलेको लागि अल्पकालीन के हुनसक्छ त सल्युसन भन्ने कुरा यहाँहरूबाट पनि एकचोटि विचार विमर्श गरेर दिनुभयो भने त्यो पनि राम्रो नै हुन्छ जस्तो लाग्छ। त्यसको लागि पनि अनुरोध गर्न चाहन्छु। अब यो सबै अब यो समिति मात्रै फोहोर व्यवस्थापन समिति मात्रै बसेर चाहिँ हुँदैन, अब सबैले हाम्रो पनि दायित्व छ भने यहाँ साथीहरूले पनि सबै भनेको छ नि, मेरो साहब अगाडि बस्नुहोस्, अगाडि बस्नु, हामी चाहिँ पछाड बस्ने तयार छौँ भनेको छ नि। तर कुनै हालतमा यो चाहिँ यो जुन चाहिँ यो कोर एरियाको चाहिँ फोहोर चाहिँ आज रातिभरिमा चाहिँ कुनै हालतमा चाहिँ उठाउनु चाहिँ पर्छ। यो भएन भने समग्र महानगरपालिकाको इज्जत जान्छ, त्यस भएर हामी पनि तयार छौँ, के सहयोग गर्नु पऱ्यो, कहाँ जानु पऱ्यो, ल रातभरि बस्नु पऱ्यो, रातभरि नै बस्छु, त्यो हामी चाहिँ तपाईँलाई साथ दिन तयार छु। तर त्यो चाहिँ व्यवस्था जसरी भयो भने चाहिँ आज रातभरिभित्रमा चाहिँ त्यो फोहोर चाहिँ उठाउनु चाहिँ पर्छ। त्यो उठाएन भने समग्र महानगरपालिकाको इज्जतै जान्छ त्यो। ठिक छ, अब फोहोर मैला व्यवस्थापन समितिको के काम गर्दैछ भन्ने कुरामा त विभिन्न चरणमा हामी बैठक बसेर फोहोरबाट चाहिँ अर्ग्यानिक मल उत्पादन गर्नका लागि विभिन्न नगरपालिका छेउछाउका नगरपालिकाहरूको जग्गा एमओयू गर्ने सम्बन्धमा केही प्रक्रियागत कुराहरू अगाडि बढेका पनि छन् र त्यो एकैचोटिमा 100% नहुने भएको भएर बिस्तारै 10%, 20%, 30% र बाँकी भएका छुट्टाइएका सेग्रिगेट भएका इनअर्ग्यानिक फोहोर मात्रै सकेसम्म चाहिँ बन्चरे जाओस् भनेर हामीले त्यहाँनिर जाने क्वान्टिटी नम्बर अफ ट्रक कतिवटा ट्रक अहिले 200 ट्रक जाँदैछन् भने बिस्तारै 150 मात्रै जाला, त्यो पछि 100 मात्रै जाला, त्यो पछि 50 मात्रै जाला, त्यो घटाउन खोजेको हो। दीर्घकालीन रूपमा चाहिँ हामीले दिगो विकासलाई नै प्राथमिकता दिएको हो। सर्ट टर्म सल्युसनको रूपमा फोहोरलाई जलाइदिने, खरानी पारिदिने, इन्सिनरेट गरिदिने भन्दा पनि यसलाई चाहिँ दिगो विकासको रूपमा अगाडि बढोस्। नेपालमा विद्युतको कमी छैन, हामीले विद्युत उत्पादन गर्नुपर्ने फोहोरबाट अथवा ग्यास उत्पादन गर्नुपर्ने भन्दा पनि मल उत्पादन गरियो भने छेउछाउका जिल्लाहरूलाई मल दिएर हामीले अर्ग्यानिक तरकारी खान सक्छौँ कि भन्ने एउटा दिगो सल्युसन खोजिया हो। त्यो भविष्यका लागि सोचेको चिज हो। तत्कालीन रूपमा चाहिँ हामीले त्यही बन्चरेमै फोहोर व्यवस्थापन गर्ने, मिलाएर राख्ने भन्ने कुरामै गएको थियौँ र त्यसको लागि समस्या फेरि पनि भन्दछु त्यो बाटोले गर्दा हो। अहिलेसम्म प्रगति भएको फोहोर व्यवस्थापन समितिबाट यही नै हो र अघि उहाँले भन्नुभयो यस्तै हामी यही बैठक पछाडि चाहिँ तुरुन्तै फोहोर व्यवस्थापन समितिको बैठक पनि बसेर यो जात्रा भन्दा पूर्व हामीले अहिले तुरुन्तै के गर्न सक्छौँ भन्ने कुरामा बैठक बस्ने कुरा प्रतिबद्धता दिन चाहन्छु।